तत्त राजसुपाले गिरे सहित चार मन्त्रालय पाउने ककसले कुन मन्त्रालय पाए त सब जानकारी। आक्रोश हुँदै शेरबहादुर देउवा र आरजु सहित माधव कुमार नेपाल निवास पुगे के कस्तो छलफल भयो त सब जानकारी। मधेसी दलका नेतालाई देउवाको फोन मलाई साथ दिनुहोस् प्रचण्डले विश्वासको मत पाउँदैनन्। बालुवाटारमा प्रदर्शन गर्न पुगेका मिटर ब्याज पीडितलाई प्रहरीले लियो नियन्त्रणमा। लुम्बिनीमा मुख्यमन्त्रीले मन्त्री बर्खास्त गरेपछि माओवादीले लियो समर्थन फिर्ता। जुन पसलमा पस्यो उसैमा म्याद गुज्रेका पिए पदार्थ अनुगमन टोली पुग्दा व्यवसायीहरूको भागाभाग। लुटपाट गरेको अभियोगमा तिनजना पक्राउ। रुसी सेनामा कार्यरत नेपालीको उद्धारमा गर्दै ज्ञापन पत्र। काठमाडौँ महानगरमा निशुल्क उपचार कार्यक्रम मार्फत 11 जनाले लिए सेवा। भर्खरै फेरि 3 जना मृतक अवस्थामा फेला, हत्या कि आत्महत्या त सब जानकारी। दर्शकबिन भर्खरै फेरि ब्याड न्युज आएको छ। काठमाडौँ आउँदै गरेको बस त्रिशुली नदीमा खसेको छ, के कति क्षति भयो त सब जानकारी। नयाँ गठबन्धनभित्रको मन्त्री बाँडफाँड टुङ्गियो, कसले कुन मन्त्री पाउँदैछ त सब जानकारी। बालिका सामूहिक बलात्कारको आरोपमा 2 जना पक्राउ। एमालेको प्रमुख सचेतकमा महेश बतौला र सचेतकमा सुनिता बराल नियुक्त। बागमती प्रदेश काङ्ग्रेसका 6 मन्त्रीले दिए राजीनामा। आफ्ना मन्त्री बर्खास्त गरिएपछि सुदूरपश्चिम सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारीमा माओवादी। नगर प्रहरीले पत्रकारमाथि आक्रमण गरेको भन्दै क्षतिपूर्तिको माग। प्रचण्डले गठबन्धन तोडेपछि एकाएस काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले देशभर गरे यस्तो घोषणा। 300 मिटर सडक निर्माणमा ठुलो भ्रष्टाचार, 4 जना विरुद्ध मुद्दा दायर। गाउँपालिकाका अध्यक्ष सहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा। बालुवाटारमा प्रधानमन्त्री प्रचण्ड र झरनाथ खनाल बीच भेटवार्ता, के कुराकानी भयो त सब जानकारी। र काङ्ग्रेसले कसैलाई प्रधानमन्त्री अफर गरेको छैन, महामन्त्री शर्मा। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन भर्खरै कपिल वस्तुबाट काठमाडौँतर्फ आउँदै गरेको लु 2 ख 21 नम्बरको यात्रुवाहक बस त्रिशुली नदीमा खस्दा ज्यान गुमाउने यात्रुहरूको सङ्ख्या यो भिडियो बनाउनसम्म 6 जना पुगेको छ। ज्यान गुमाउनेमा 5 जना पुरुष र 1 जना महिला रहेका छन्। बस आज बिहान 5 बजे गति अनियन्त्रित भई त्रिशुली नदीमा खसेको थियो। नदीमा खसेका मध्ये 37 जनालाई सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन सुरक्षा बेस आदमघाटबाट डिएसपीको कमाण्डमा खटिएको टोलीले जीवितै उद्धार गरी गजुली अस्पतालतर्फ पठाएको छ। उक्त स्थानमा विपद व्यवस्थापन पन तालिम शिक्षा लय कुरिन्टारबाट इन्सपेक्टरको कमाण्डमा 6 जना गोताखोर सहित 20 जनाको टोली खटिएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता डिएसपी शैलेन्द्र थापाले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन काठमाडौँमा 15 वर्षीय बालिका बलात्कारको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। महानगरी प्रहरी वृद्ध गौशालाले सामूहिक बलात्कारको आरोपमा दार्जुला घर भएर बुढानीकण्ठ नगरपालिका 10 कपन बस्ने 18 वर्षका
शुभराज पन्त र बाजुरा घर भएर कपन बस्ने 19 वर्षका चेतराज दानीलाई पक्राउ गरेको हो। बालिकाकी आमाले प्रहरी विरुद्ध बौद्धमा दिएको जारी अनुसार पन्त र दानीले फेसबुक मार्फत चिनजान भएकी बालिकालाई जरुरी काम भएको भन्दै 21 माघमा डेरामा बोलाएका थिए। त्यसपछि बालिका उनीहरूले नै बुक गरेको राइट सेयरको मोटरसाइकल चढेर दानीको कोठा नजिक पुगेकी थिइन्। कोठामा प्रवेश गरेपछि पन्तले कोठाको चुक्कल लगाएका थिए। मैले किन बन्द गर्नुभएको भन्दा बाहिरको मान्छेले देख्छन् भन्दै चुक्कल लगाएका थिए, बालिकाको भनाई उद्धत गर्दै प्रहरी स्रोतले भन्यो। त्यसपछि पन्त केही किन्न कोठा बाहिर गएको र दानीले जबरजस्तीकरण गरेको बालिकाले प्रहरी समक्ष बयान दिएकी छिन्। पन्त फर्किएपछि बालिकालाई इकोन नामको औषधि खुवाइएको पाइएको प्रहरीले जनाएको छ। त्यसपछि पन्तले पनि आफूलाई करडी गरेको बालिकाले प्रहरी समक्ष बताएकी छिन्। उनीहरूले यो कुरा कसैले भने मार्ने धम्की दिएका थिए। बालिकाले उक्त घटनाबारे आमालाई भनेपछि प्रहरीमा जारी परेको थियो। बालिकाको थापाथली स्थित प्रस्तुति गृहमा स्वास्थ्य जाँच गरिएको थियो। यो घटनामा अनुसन्धान सकेर प्रहरीले राय सहितको प्रतिवेदन जिल्ला प्रहरी वकिलको कार्यालय काठमाडौँमा बुझाएको छ। सरकारी वकिलले अदालतमा मुद्दा दायर समेत गरिसकेको छ। त्यस्तै दर्शबिन बाटोको नाप जाँच नै नगरी नक्कली बिल भरपाई बनाएर उपभोक्ता समितिलाई रकम भुक्तानी गरेपछि हुम्ला स्थित चङखेली गाउँपालिका तत्कालीन अध्यक्ष धनलाल चौलागाई सहित 8 विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। मेलादेखि बासलाधारीसम्मको बाटो निर्माण आयोजनामा गाउँपालिकाका तत्कालीन अध्यक्ष चौलागाई, निमित प्रमुख प्रशासकीय अधिकृत विष्णु बहादुर साई, इन्जिनियर रुद्र बहादुर ओली, लेखापाल धर्मवीर पल्ली मगर, अश्लेषण सब इन्जिनियर अजय भन्ने, अज बहादुर बुढाले आयोजनाको नाप जाँच नगरी उपभोक्ता समिति खडा गरेर 10,29,325 रुपियाँ भुक्तानी गरेको आयोगले जनाएको छ। उनीहरूले निर्माण आयोजनामा उक्त कार्यको नाप जाँच नै नगरी काम नभएको, आयोजनाको काम भएको भनी गलत प्राविधिक मूल्याङ्कन सहित नापी किताब तयार गर्न लगाएका थिए। कामै नगरी कार्य सम्पन्न प्रतिवेदन समेत दिई भुक्तानीको टिप्पणी र आदेशलाई सदर गरी गराई झुट्टा बिल भरपाई तथा नक्कली कागजातलाई आधार मानि रकम भुक्तानी गरेको आधारको अनुसन्धानबाट खुलेको छ। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले नेपाली काङ्ग्रेसले कसैलाई प्रधानमन्त्री अफर नगरेको स्पष्ट पारेका छन्। सामाजिक सञ्जाल मार्फत उनले अमुक व्यक्तिलाई प्रधानमन्त्री अफर गरेको बारे प्रश्नहरू आएको भन्दै उनले कसैलाई पनि प्रस्ताव नगरिएको बताएका हुन्। महामन्त्री शर्माले नयाँ परिस्थितिमा जिम्मेवार प्रतिपक्षको भूमिका निभाउन नेपाली काङ्ग्रेस तयार रहेको पनि बताएका छन्। शर्माले लेखेका छन्, नयाँ गठबन्धनलाई संविधान रक्षा र जनहितमा कार्य गर्न शुभकामना। नयाँ परिस्थितिमा जिम्मेवार प्रतिपक्षको भूमिका तयारीमा छौँ। हामी केही पत्रकार मित्र सोधिरहनु भएको छ कि काङ्ग्रेसले फलानालाई प्रधानमन्त्री अफर गरेको हो, स्पष्ट गरौँ, कसैले पनि यस्तो प्रस्ताव गरिएको छैन, उनले भनेका छन्। त्यस्तै दर्शबिन काठमाडौँको महानगरपालिकाको नगर प्रहरीले सुन्दारामा फुटपाथ व्यवसायीहरूको झडपका क्रममा पत्रकारमाथि आक्रमण भएको भन्दै श्रमजीवी पत्रकार सङ्गठनले क्षतिपूर्ति दिन ध्यान आकर्षण गराएको छ। गत 16 फागुनमा फुटपाथ व्यवसायी र महानगर प्रहरी बीच सुन्दारामा भएको झडपका क्रममा रिपोर्टिङ गरिरहेका पत्रकार पदम प्रसाद पोखरेलमाथि महानगर प्रहरीले गरेको साङ्घातिक हमला, कुटपिट र लुटपाट गरेको आरोप लगाउँदै श्रमजीवी पत्रकार सङ्गठनले ध्यान आकर्षण गराएको छ। श्रमजीवी पत्रकार सङ्गठनका अध्यक्ष जन्मदेव जयसिलको नेतृत्वमा पत्रकार चयन कोइराला र भरत मालाकारको टोलीसहित पीडित पोखरेलले पनि न्याय तथा क्षतिपूर्तिको माग गर्दै महानगरमा प्रमुख प्रशासकीय अधिकृत प्रदीप परिया
परिवार सामु निवेदन पेश गरेका छन्। अध्यक्ष जोशीले आगामी दिनमा सहज ढङ्गले रिपोर्टिङ गर्ने वातावरणको सिर्जना गर्न महानगर थप जिम्मेवार हुनुपर्ने भन्दै पोखरेलको सम्पूर्ण उपचार खर्च महानगरले बेहोर्नुपर्ने र खोसिएका सबै सामग्री अविलम्ब फिर्ता गर्नुपर्ने र नभए थप सङ्घर्ष गर्ने बाध्य हुने बताएका छन्। महानगरका प्रमुख प्रशासकीय अधिकृत परिवारले सो घटनाले अप्रत्याशित भएको भन्दै आफू नगर प्रहरीबाट पत्रकारमाथि भएको ज्यादतीका विषयमा सुरक्षाकर्मीसँग थप स्पष्टीकरण मागिने बताएका अध्यक्ष जोशीले जानकारी दिनुभएको छ। त्यस्तै दर्शकबिन, मन्त्रालयको बाँडफाँड मिलाउन सत्ता गठबन्धनको बैठक बुधबार पनि बस्दैछ। बिहान 11 बजेपछि सत्ता गठबन्धनको बैठक बस्ने तयारी रहेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। जनता समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य राजेन्द्र श्रेष्ठले बैठक बस्ने तय भए पनि समय यकिन नभएको बताएका छन्। उनका अनुसार जसपाको केन्द्रीय कार्यकारिणी कमिटीको बैठक पनि बुधबार बिहान 8 बजे बसेको थियो। बैठकले सत्ता सहकार्यको विषयमा छलफल गर्ने नेता श्रेष्ठले जानकारी दिनुभयो। मन्त्रालयको भागभन्दा टुङ्गो नलागेकाले सरकारमा को पठाउने भन्ने छलफल हुँदैछ। पहिलो कसले कति पाउने, गठबन्धनमा को को आउने, टुङ्गो लाग्नु पर्यो उनले भने। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आजै एकीकृत समाजवादीसँग पनि छलफल गर्दैछ। एकीकृत समाजवादीले पनि आज बिहान 11 बजे सचिवालयको बैठक आह्वान गरेको छ। बैठकले गठबन्धनमा सहभागी हुने नहुने बारे निर्णय लिनेछ। नयाँ सत्ता गठबन्धनको सत्ता सहकार्यको प्रस्तावबारे छलफल गर्न बुधबार बिहान 11 बजे सचिवालय बैठक बोलाइएको पार्टी महासमिति घनश्याम भूषालले जानकारी दिनुभयो। प्रतिनिधि सभामा 10 सिट रहेको एकीकृत समाजवादीलाई नयाँ गठबन्धनले मिलेर जान प्रस्ताव गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली ले मङ्गलबार साँझ माधव कुमार नेपाललाई निवासमै गएर भेट गरेका छन्। त्यस्तै दर्शकबिन, केन्द्रमा सत्ता समीकरण परिवर्तन भएसँगै बागमती प्रदेशमा पनि त्यसको असर परेको छ। बागमती प्रदेश सरकारमा रहेको नेपाली काङ्ग्रेस बाहिरिने निश्चित भएको छ। केन्द्रको समीकरण फेरिएसँगै प्रदेश सरकारबाट काङ्ग्रेसका मन्त्रीहरू बाहिरिने तयारी भएको हो। सोही अनुसार बुधबार काङ्ग्रेसबाट सरकारमा गएका मन्त्रीहरूले सामूहिक राजीनामाको तयारी गरिएको हो। नेपाली काङ्ग्रेस बागमती प्रदेश संसदीय दलका उपनेता रामकृष्ण चित्रकारका अनुसार बागमतीमा बुधबार सरकार छाड्ने तयारी भएको छ। सोही अनुसार काङ्ग्रेसका मन्त्रीहरूले सामूहिक राजीनामा दिने तयारी भएको उनले बताए। प्रदेशको उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्री समेत रहेका चित्रकारले मन्त्रीहरूको राजीनामासँगै सरकारको समर्थन पनि फिर्ता लिने बताएका छन्। संसदीय दलका नेता विदेश भ्रमणमा रहेकाले सो विषयमा निर्णय लिन केही दिन ढिला भएको उनको भनाइ छ। सरकारको विषयमा पार्टी नेतृत्व र दलका नेता तथा मुख्यमन्त्री शालिगराम जमकटेलसँग सवादपछि राजीनामाको निर्णयमा पुगेको उनले बताए। बुधबार बिहान मात्र मन्त्री चित्रकार र मुख्यमन्त्री जमकेल्ट बीच सरकार छाड्ने विषयमा छलफल भएको थियो। सो छलफलमा पछि हेटौडामा काङ्ग्रेसका मन्त्रीहरूले राजीनामा बुझाउने तयारी भएको उनले बताए। सोही अनुसार प्रदेश राजधानीभन्दा बाहिर रहेका मन्त्रीहरूलाई हेटौडा आउन निर्देशन दिएको छ भने सत्ता समीकरणपछि काठमाडौँ पुगेका मन्त्री चित्रकार पनि हेटौडा फर्कँदैछन्। काठमाडौँ रहेका मुख्यमन्त्री जमकटेलले पनि आजै हेटौडा फर्कने तयारी गरिरहेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई सँगै मिलेर जान आग्रह गरेका छन्। स्रोतका अनुसार बुधबार बिहान नेपाल निवास कोटेश्वर पुगेका देउवाले प्रधानमन्त्री पुष्पकमल दाहालले धोका दिए अब सँगै मिलेर अगाडि जाउँ भनेका थिए। यसको जवाबमा अध्यक्ष नेपालले आज दिउँसो बस्ने केन्द्रीय सचिवालय बैठकमा कुरा राख्ने जानकारी दिए। माधव नेपालको भनाई उद्धत गर्दै स्रोतले भन्यो, यसबारे आजको बैठकमा कुरा राखेर छलफल गर्छौँ, के हुन्छ अनि मात्रै भन्न सकिन्छ। मङ्गलबार राति प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि नेपाल निवासमा पुगेर सरकारमा सहभागी हुन आग्रह गरेका थिए।
नेकपा एकीकृत समाजवादीले नयाँ गठबन्धनको सरकारमा सहभागिता हुने नहुने विषयलाई टुङ्गो लगाउन आज केन्द्रीय सचिवालय बैठक बोलाएको छ। त्यस्तै दर्शबिन बागलुङका ग्रामीण बजारका धेरै जसो पसलमा म्याच गुज्रेका पिय पदार्थ फेला परेको छ। जिल्ला प्रशासन कार्यालय, उपभोक्ता मञ्च बागलुङ, नगरपालिका खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय र पर्यटन कार्यालयको संयुक्त अनुगमन टोलीले म्याद गुज्रेका सामग्री फेला पारेको हो। अनुगमन टोलीले बागलुङ नगरपालिका 14 नारायण स्थान र 13 पैयुपाटाका पसलमा अनुगमन गरेको थियो। व्यवसायीले म्याद गुज्रेका सामग्री र उपभोग्य सामग्री एकै ठाउँमा राखेर बिक्री गरेको, फेला परेपछि सबै पिय पदार्थ जफत गरेर नष्ट गरेको सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ बरालले जानकारी दिनुभयो। जुन पसलमा पस्यो उसैमा म्याद गुज्रेका पिय पदार्थ भेटिएको र स्थानीय जनप्रतिनिधिहरूको रोहबलमा नष्ट गरेर सचेत गराइएको उहाँले जानकारी दिनुभएको छ। उपभोक्ता र विक्रेतामा अझै पनि सचेतनाको आवश्यकता देखिएको सहायक प्रमुख जिल्ला अधिकारी बरालले बताउनुभयो। पटक पटक भन्दा पनि कम्पनी र डिलर फिर्ता लिन नआउने र बेच्न आउँदा जबरजस्ती धेरै भिडाएर जाँदा बिक्री नभएर म्याद गुज्रिने गरेको नारायण स्थानका स्थानीय व्यवसायी महेन्द्र जीशीले जानकारी दिनुभयो। के हो त यहाँ चेक थिन्छ उता राख्दियो, त्यो त्यो कहाँ लुका राखेँ नि, भित्र त्यो फाइलमा राख्दियो कि, तिमीले फाइल छिन् राख्दियो आनन्द हुन्छ, फाइल चेक दिन्छ भने हो। त्यस्तै दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीले गिरिसहित 4 मन्त्रालय पाउने भएको छ। बुधबार बालोटरमा बसेको नयाँ गठबन्धनको बैठकमा रासोपालाई उप प्रधानमन्त्री र गृहमन्त्री 4 मन्त्रालय दिने निर्णय भएको हो। बैठकमा उपस्थित रासोपाका एक नेताका अनुसार बुधबार नै मन्त्री परिषद विस्तार समेत हुने सम्भावना छ। अन्य मन्त्रालयहरू कसले पाउने भन्ने सार्वजनिक गर्ने तयारी भएको छ। रासोपाले विगतको निरन्तरता परिणाम निकाल्न सक्ने र समावेशी ढङ्गले मन्त्री चयन गर्ने प्रारम्भिक मापदण्ड बनाएको छ। त्यस्तै रासोपाले सभापति रवि लामेछानेलाई प्रधानमन्त्री तथा उपप्रधान तथा गृहमन्त्रीका लागि अगाडि सारेको छ। उपसभापति डोलप्रसाद अर्याल बिना विभागीय रूपमा सरकारमा सहभागी भइसकेका छन्। बाँकी दुई मन्त्रीका लागि संसदीय दलका उपनेता विराज भट्ट श्रेष्ठ, सहमहामन्त्री सुमना श्रेष्ठ, संसदीय दलका प्रमुख सचेतक सन्तोष फरियारको नाम चर्चामा रहेको छ। रासोपा स्रोतका अनुसार उपसभापति सोडिम वाग्लेले प्रत्यक्ष निर्वाचितलाई मात्र मन्त्री बनाउनु पर्ने प्रस्ताव अगाडि सारेका थिए। तर उपसभापति लामिछानेले अर्याललाई सरकारमा पठाएर वाग्लेको प्रस्ताव ल्याइदिएका छन्। त्यसपछि वाग्लेले समावेशितालाई हेरेर मन्त्री बनाउनु पर्नेमा जोड दिएको बुझिएको छ। स्रोतले भन्यो एकजना जनजातिलाई मन्त्री बनाउने कुरा छ, त्यस्तो हुँदा विराज भट्ट वा सुमना श्रेष्ठमध्ये एउटा मन्त्री बन्नुहुन्छ। विराज भट्ट मन्त्री बनेको खण्डमा एउटा महिला सांसदलाई मन्त्री बनाउने रासोपाको तयारी रहेको छ, जसमा पार्टीभित्र सविता गौतमको नाम चर्चा रहेको छ। सुमना मन्त्री बन्दा संसदीय दलका प्रमुख सचेतक सन्तोष फरियार मन्त्री बन्ने सम्भावना उच्च रहेको स्रोतले बताएको छ। रासोपाले मन्त्री छनौटमा समावेशिताको विषय छलफलमा ल्याए पनि चर्चामा आएका नामहरू सबै बागमती प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसद रहेका छन्। यसअघि पनि 3 मन्त्री र 1 राज्य मन्त्री बनाउँदा रासोपा बागमती प्रदेश बाहिर पुगेका थिएनन्। यसअघि लामिछानेले अर्याल
यसअघि लामी छाने अर्याल शिशिर खनाल र तोसीमा कार्की चारैजना बागमती प्रदेशका थिए। त्यस्तै दर्शकबिन काठमाडौँ महानगरपालिकामा लक्षित वर्गको निःशुल्क उपचारको क्रममा अहिलेसम्म 11 जनाले सेवा लिएका छन्। उनीहरू मध्ये 5 जना उपचारपछि घर फर्किसकेका महानगरले जनाएको छ। निःशुल्क उपचार सेवा उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2080 बमोजिम फागुन 1 गतेदेखि सेवा दिन काठमाडौँ महानगरपालिकाले अस्पताललाई पत्र पठाएको थियो। सेवालाई व्यवस्थित र पारदर्शी बनाउन अनलाइन प्रणाली कार्यान्वयनमा ल्याइएको थियो। निःशुल्क उपचारको लागि अनलाइन प्रणालीमा बिरामीको नाम दर्ता गराउने पहिलो अस्पताल काठमाडौँ मोडेल अस्पताल हो। यस कार्यक्रम अन्तर्गत सेवा गरेहरूलाई मोडेल अस्पतालसहित पिपुल्स कलेज एन्ड डेन्टल हस्पिटल, नेसनल किटनी सेन्टर, ब्लु क्रस हस्पिटल र मेट्रो काठमाडौँ हस्पिटलले सेवा लिएका छन्। मेट्रो हस्पिटलबाट 1 व्यवहारिसे बिरामीलाई शिक्षण अस्पताल महानगञ्ज रिफर गरिएको छ। प्रणालीमा 52 अस्पताल आबद्ध भएका छन्। यसमा 374 सया निःशुल्क उपचारको लागि उपलब्ध छन्। निःशुल्क उपचार सेवा लक्षित वर्ग विपन्न असहाय र व्यवहारिसेका लागि हो। त्यस्तै दर्शकबिन भर्खरै मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका अध्यक्ष अवधेश कोसवाललाई प्रहरीले पक्राउ गरेको छ। उनी मिटर ब्याज पीडितको तर्फबाट वार्ता गर्न बनाइएको टोलीको संयोजक समेत हुन्। बालवाटार क्षेत्रमा प्रदर्शन गरेको आरोपमा उनी सहित 13 प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी नवराज अधिकारीले बालवाटार वरपर प्रदर्शन गर्ने 4 महिला र 9 पुरुषलाई नियन्त्रणमा लिएको बताएका छन्। उनीहरूलाई प्रहरी वृद्ध मालीगाउँमा राखिएको छ। सङ्घर्ष समितिका प्रवक्ता निर्घ नवीनका अनुसार प्रहरीले पीडितहरूलाई भुटकुटी मण्डलबाट बुधबार निस्किन समेत रोक लगाइएको थियो। हामीलाई निस्किन नदिएपछि उहाँहरूको नेतृत्वमा गएको टोलीले छुट्टै प्रदर्शन गर्ने भन्ने थियो उनले भने, तर प्रहरीले प्रदर्शन गर्नु अघि नै पक्राउ गर्यो। मिटर ब्याज पीडितले अध्यक्ष कुशवालको नेतृत्वमा सरकारी वार्ता टोलीसँग वार्ता गरिरहेको थियो, तर हालसम्म पटक पटक भएको वार्ता बिना निष्कर्ष टुङ्गिएको थियो। अहिले सत्ता समीकरण फेरिएको अवस्थामा गृह मन्त्रालयमा राजनीतिक नेतृत्व रित्त हुँदा वार्ता थप अनिश्चित बनेको छ। मन्त्रालयबाट सरकारी वार्ता टोलीको नेतृत्व शान्ति सुरक्षा महाशाखाका प्रमुख सहसचिव नारायण प्रसाद भट्टराईले गरेका छन्। त्यस्तै दर्शकबिन धनुषा मिथिला नगरपालिका 5 शिरपुर सिरी स्थित ओराई खोलाको बगरमा श्रीसुरनाथ नगरपालिका 5 बस्ने 35 नागेश्वर यादव मृतक अवस्थामा फेला परेका छन्। बर्दिया बडियाताल गाउँपालिका 5 बडियाताल स्थित बाटो छेउमा बाँके खोजुरा गाउँपालिका 8 बस्ने 95 कल्लु खा मङ्गलबार मृतक अवस्थामा फेला परेका छन्। त्यस्तै पर्सा बिन्दावासिनी गाउँपालिका 5 हसुवा टोल स्थित खेतमा भारत बिहार पूर्वी चम्पारण अनसारुत हक 3 बक्सा गमहरीका बस्ने 42 मोहम्मद इर्साद मङ्गलबार मृतक अवस्थामा फेला परेका छन्। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन नयाँ गठबन्धनमा नेकपा माओवादी केन्द्रले 6 मन्त्रालयमा दावी गर्ने भएको छ। त्यस्तै 6 मन्त्रालयमा गृह मन्त्रालय नछाड्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि पार्टीभित्रै दबाव परेको एक नेताले बताएका हुन्। सुशासनको पक्षमा काम गर्न माओवादीले गृह छाड्न नहुने नेताहरूले सुझाव दिएका थिए, तथापि गृहमा रासोपाले दाबी छोडेको छैन। यता अर्थ मन्त्रालय लिएर गृहमन्त्री छाड्न एमाले तयार भएको ती नेताले बताएका छन्। यस्तै सरकारको नेतृत्व गरेको दल भएकाले सञ्चार मन्त्रालय आफूले पाउनुपर्ने दावी गरेको छ।
त्यस्तै ऊर्जा मन्त्रालयमा पनि माओवादीको दाबी यथावत रहेको छ। हामीले छवटा मन्त्रालयमा दाबी गरेका छौँ, तर कसले कति पाउने भन्ने निश्चित भइसकेको छैन। कुनै हालतमा गिरे छान्न नछान्न नेतृत्वलाई दबाब दिएका छौँ। यसमा रविजीले मानिरहनु भएको छैन। गिर्रे हामीले पाउने भए अर्थ एमाले लिनेछ। यसबाहेक सञ्चार ऊर्जामा पनि दाबी यथावत रहेको छ। अन्तिम समयसम्म सरकारमा जाने पार्टी कति हुन्छन् त्यसमा पनि भर पर्छ। ती नेताले भने गिर्रे पाएमा वर्षमान पुन र नारायण काजी श्रेष्ठ मध्ये को जाने भन्नेमा हानथाप रहेको छ। सरकारमा जाने विषयमा पुरानालाई दोहोऱ्याउन नहुने पक्षमा नेताहरूले बढी जोड दिएका छन्। केही नेताहरूबाट भने नयाँ वा पुराना भन्दा पनि कार्यक्षमताको हिसाबले सरकारमा पठाउनु पर्ने मत आएको सचिव दिनानाथ शर्माले जानकारी दिनुभयो। सोमबार प्रधानमन्त्री निवास बालोटरमा बसेको पदाधिकारी बैठकले सरकारमा जाने मन्त्री छनौट गर्ने जिम्मा अध्यक्ष प्रचण्डलाई दिएको थियो। सरकारमा कसलाई पठाउने भन्ने विषयमा प्रचण्डले पदाधिकारी तहका नेताहरूसँग अनौपचारिक छलफल जारी राखेका छन्। सरकारमा जाने विषयमा पुरानालाई दोहोऱ्याउन हुँदैन भन्ने मत बढी रहेको छ। केही साथीहरूले नयाँ पुरानाको मापदण्ड बनाउनु भन्दा पनि अहिलेको परिस्थितिमा काम गर्न सक्ने नेतालाई पठाउनुपर्छ भन्ने पनि मत आएको छ। यी सबै विषयलाई हेरेर क्षेत्रीय जातीय सन्तुलन हुने गरी अध्यक्षले निर्णय लिनुहुन्छ। मन्त्री छान्ने अधिकार हामीले अध्यक्षलाई दिएको